जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आम मानिस र निजी क्षेत्रमा अर्थतन्त्रबारे सकारात्मक धारणा बन्न नसकेको अर्थमन्त्री महतको भनाई। सरकारले उत्पादन बढाउनेतिर केन्द्रित कार्यक्रम ल्याएको दावी। जातीय विभेद गर्ने माथि कडा कानून बनाउन सरकारसँग पूर्व गृहमन्त्री गौतमको माग। पीडकलाई आजीवन कारावास सजायको कानूनी व्यवस्था गर्नुपर्ने उल्लेख। सुन प्रकरणमा सरकारलाई सघाउन तयार भएको पूर्व सभामुख महराको भनाई। सुन प्रकरणमा आफूलाई बिना कारण मुछिएको गुनासो। भारतको हिमाचल प्रदेशमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 51 पुग्यो। 750 भन्दा धेरै सडक अवरुद्ध। र स्विडेनलाई हराउँदै स्पेन महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। स्पेनद्वारा स्विडेन 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित भएको छ। यही साउन 31 गते बिहिबार बस्ने भनिएको बैठक भदौ 5 गतेसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले राष्ट्रिय सभाको बैठक भदौ 5 गते मंगलबार दिउँसो 1:01 बस्ने जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मक बाटोमा उन्मुख रहे पनि नकारात्मक मात्रै सोच राख्ने प्रवृत्ति देखिएको बताउनु भएको छ। आन्तरिक राजस्व विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको व्यवस्थापन गोष्ठी उद्घाटन गर्दै मन्त्री महतले पछिल्लो समय मुलुकको अर्थतन्त्र सुधार हुँदै सकारात्मक बाटोमा उन्मुख भए पनि आम मानिस र निजी क्षेत्रमा अर्थतन्त्रबारे सकारात्मक धारणा बन्न नसकेको बताउनु भएको हो। उहाँले कोरोना महामारी र रुस युक्रेन युद्धको असर लगायतका कारण अर्थतन्त्र समस्या परेको भए पनि सुरक्षाका लागि सबै क्षेत्रबाट सकारात्मक धारणा बन्दै जानुपर्नेमा त्यसो हुन नसकेको जिकिर गर्नुभयो। चालू आर्थिक वर्षका लागि सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न जिम्मेवार भएर काम गर्न पनि अर्थमन्त्री महतले देशभरका राजस्व कार्यालयका कर्मचारीलाई निर्देशन दिनुभयो। महतले आयातमा आधारित राजस्व प्रणाली दिगो नहुने भएकाले सरकारले उत्पादन बढाउनेतिर केन्द्रित कार्यक्रम ल्याएको दावी गर्नुभयो। अहिले पनि त हामी नेगेटिभ ग्रोथमा त छैनौं नि। हामीले भने जस्तो ग्रोथ रेट पो नभएको, पोजिटिभमै छौं। हामी तल झरिरहेको छैनौं, तपाईले भने जस्तो माथि नै चढ्न कोसिस गरिरहेछौं। तर हाम्रो रफ्तार मात्रै धीमा भएको। त्यो रफ्तार बढोस् भन्ने हामी चाहन्छौँ। त्यो बढ्नको लागि सबैको हौसला, यो उकालो त चढ्न कामै छैन, ती थचकै बस चढ्न सकिन्न भनेर सबले चाहिँ त्यो चढ्न खोजेको लाइन डिस्करेज गर्यो भने के हुन्छ? डिस्करेज होइन, सकिन्छ। हामी छौँ, सँगसँगै जाउँ, चढ्न सकिन्छ। सगरमाथा पिकमा पुग्न सकिन्छ। हामीले यहाँ लगानी गर्नेहरूलाई हामीले एक तहको प्रोटेक्सन दिन्छौँ भनेर गरेको छ कि छैन? त्यो गरेको कुरालाई बिर्सिने, उसै ट्रेड मात्रै गरिरहने। हामी बेसिक निडमा पनि अरबौंको आयात गर्ने भनेर पनि फेरि तपाईहरुबाटै आउँछ आलोचना। अनि आन्तरिक उत्पादनलाई प्रोटेक्सन गर्दा खोज्दाखेरि यहाँ चाहिँ कृषकहरू जो चाहिँ कृषि उद्यम गरिरहेछन्, नयाँ नयाँ प्रविधि प्रयोग गरेर चाहिँ यहाँ लगानी गरिरहेछन्, उनीहरूले त स्वागत गरिरहेछन्। यो चाहिँ ठिक भएको छ। अब उत्पादन बढ्छ, यही उत्पादन गर्न सकिन्छ। अब इट विल बी कम्पिटेटिभ भनेर आइराखेको छ नि त। यो कुरालाई हामी बिर्सिने, त्यसमा हामी आफै विरोधाभास कन्ट्राडिक्टरी कुराहरू चाहिँ गरिराखेका छौँ।
बेसिक निडमा पनि आयात गर्ने भन्ने, अनि हाम्रो प्रडक्टलाई यहाँ उत्पादकलाई चाहिँ प्रोत्साहन गर्न प्रोटेक्सनको कुरा गर्दा फेरि किन गरे भने यो चाहिँ विरोधाभासपूर्ण कुरा भयो। त्यस हुनाले मलाई लाग्छ समग्रमा निजी क्षेत्रले यो हामीले जे पहल गरेका छौँ स्वागत गरेका छौँ। अफकोर्स 100% त पर्फेक्सन कहीँ पनि हुँदैन। अलवेज देयर इज स्कोप फर बेटर। हामी कोही पनि पर्फेक्ट छैन, कोही पनि सर्वगुण सम्पन्न छैन, तर वी आर ट्राइङ टु डु बेटर। एनर्जीका साथ हामीले लक्ष्य प्राप्तिको लागि लागौँ। यसपाल अब पोहोर साल 76% करिब पाउने 77% भयो, 80% पुर्याएर बढाइहाल्यौँ नि। अब त्यो छुट छैन तपाईँलाई। र मन्थली तपाईँको जुन चाहिँ लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ कम त हुनै सक्दैन, एक्सिड गर्ने कुरामा बाट तपाईँहरूको चाहिँ मूल्याङ्कन हुने पद्धति यो सिस्टमले बसाल्छ। कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले प्रणालीमा सुधार गर्दा पनि जीडीपी सकारात्मक भए पनि राजस्व सङ्कलन भने कम हुनुको कारणबारे अध्ययन भइरहेको बताउनुभयो। उहाँले कर प्रणालीलाई चुस्त दुरुस्त राखेकाले लक्ष्य अनुसारको राजस्व सङ्कलन हुने विश्वास व्यक्त गर्नुभयो। हामीले यो वर्ष कर आधारमा विस्तार गरेका छौँ। विगतमा बिग्रिएका त्यस्ता चाहिँ नीतिहरूमा कानुनहरूमा भएका त्यस्ता चिजहरूलाई सुधार गरेका छौँ। हाम्रो जीडीपी ग्रोथ पोजिटिभ छ, तर रिभेन्यू चाहिँ कलेक्सन चाहिँ नेगेटिभ कसरी भयो त्यो हामी चाहिँ अध्ययन गर्दैछौँ। त्यसकारण यो दुईटा अमिल्दो कुरा छ। जीडीपीको वृद्धि दर भन्दा राजस्व वृद्धि दर बढी हुनुपर्ने, तर माइनस भएको छ। हामीले हाम्रो प्रणालीमा पनि सुधार गरिरहेका छौँ, गर्दैछौँ र थप हामीले जमर्को गरेका छौँ। प्रमुख आर्थिक सल्लाहकारज्यूले असाध्यै महत्त्वपूर्ण सुझाव दिनुभएको छ, त्यसलाई पनि हामी अङ्गीकार गरेर छलफल अगाडि बढाउनेछौँ। र खास गरी भीएटीको दायरा विस्तार गर्ने क्रममा हामीले वास्तवमा त्यो चाहिँ नीतिहरू चाहिँ अगाडि बढाएका छौँ। त्यसकारण सरकारले अध्ययन गरेर छलफल गरेर सबैको सुझाव लिएर चाहिँ ल्याएका नीतिहरू र संसदबाट पास भएका कानुनअनुसार कर लगाइएका विषयलाई हामीले धेरै चाहिँ नेगेटिभ ढङ्गले व्याख्या भन्दा त्यसलाई पोजिटिभली लिनको लागि म निजी क्षेत्रलाई आग्रह गर्छु। कानुन बमोजिम बाहेक 1 रुपियाँ पनि हामी कर उठाउँदैनौँ, गलत ढङ्गले हामी काम गर्दैनौँ, त्यो म प्रतिबद्धता जाहेर गर्छु। यदि कहीँ त्यस्तो भएको छ भने त्यसको चाहिँ यहाँहरूले जानकारी दिउँ, त्यसको जिम्मा म लिन तयार छु र के कारबाही गर्नुपर्छ, के सुधार गर्नुपर्छ तत्काल त्यसलाई मैले सम्बोधन गर्छु। र वास्तवमा कतिपय कुराहरू अर्थमन्त्रीले भनिसक्नु भएको छ। हामीले आन्तरिक उत्पादनलाई प्रोटेक्सन गर्न पनि केही करहरू लगाएका छौँ। हामीले भन्सारमा लाग्दै आएको करले मात्रै त्यसलाई प्रोटेक्सन नहुने भएको हुनाले आयातलाई अलिकति निरुत्साहित गर्ने, आन्तरिक उत्पादनलाई प्रबन्धन गर्ने किसिमले पनि केही कर आएको लगाइएको छ। त्यस्तै हवाई सेवामा कुनै पनि किसिमको कर थिएन। हामीले डिटिएड गरिसकेपछि जति पनि अन्तर्राष्ट्रिय उडानहरू लगायतबाट चाहिँ राज्यले चाहिँ शून्य जस्तो चाहिँ करहरू प्राप्त गरेको अवस्थामा अहिले हामीले चाहिँ त्यसमा मूल्य अधिक कर लगाउने र अरू देशले पनि, चाइनाले पनि भीटी लगाएको छ, इन्डियाले पनि जीएसटी लगाएको छ, अरू देशले आफ्नो ढङ्गले विभिन्न किसिमको कर सङ्कलन गरेका छन्। तर हाम्रो कानुनी संरचना सबै चाहिँ भीटीमै भएको हुनाले हामीले चाहिँ मूल्य अधिक करको माध्यमबाट राजस्व सङ्कलन गर्ने प्रयत्न गरेका छौँ। त्यस्तै निजी व्यवसायीहरूले करको दर भन्दा पनि दायरा बढाउन सके सरकारले राखेको लक्ष्य अनुसार राजस्व उठ्ने धारणा राखेका थिए। ठूलो संख्यामा व्यवसाय तथा व्यक्तिहरू कर प्रणाली बाहिर रहेकाले त्यसलाई समेट्न सक्नुपर्ने उनीहरूको भनाइ छ। व्यवस्थापन गोष्ठी 2 दिनसम्म चल्ने राजस्व विभागले जनाएको छ। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले जातीय विभेद र उत्पीडन गर्नेहरूमाथि आजीवन कारावासको सजाय दिने कानून बनाउन सरकारसँग माग गर्नुभएको छ। मृत्युदण्डको कानूनी व्यवस्था गरेपछि मात्रै अमेरिका लगायतका मुलुकमा जातीय तथा वर्णभेद अन्त्य भएको उल्लेख गर्दै उहाँले नेपालमा पनि त्यसको अन्त्यका लागि सरकारले पीडकलाई आजीवन कारावासको सजाय दिने गरी सरकारले कानूनी व्यवस्था गर्नुपर्ने आवश्यकता औलाउनु भएको हो।
आज पनि नेपाल र भारत जातीय विभेदले पीडित हुनु परेकोमा आपत्ति जनाउँदै सांसद गौतमले त्यसको अन्त्य अब पीडकलाई सम्झाएर बुझाएर नहुने जिकिर गर्नुभयो। आज राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले नेपालको संविधानले जातीय विभेदलाई गम्भीर अपराधको रूपमा लिए पनि त्यस अनुसारको कानून नबन्दा त्यसबाट हुने उत्पीडन अझै कायमै रहेको तर्क समेत गर्नुभयो। आफूले सुरुदेखि नै जातीय विभेद जस्ता अमानवीय शोषण, दमन, थिचोमिचोलाई अन्त्य गर्नका लागि विद्रोह गर्नेहरूलाई कठोर जरिवाना गर्ने, दबाउने काम पनि संविधान अनुसारको कानूनी व्यवस्था नभएकै कारण हुन गएको पनि स्पष्ट पार्नुभयो। सांसद गौतमले जातीय विभेद गर्नेहरूको सम्पत्ति कब्जा गरेर सरकारले पीडितलाई तत्काल राहत दिने व्यवस्था गर्नुपर्ने तर्फ पनि ध्यानआकर्षण गराउनुभयो। उहाँले जातीय विभेद अन्त्यका लागि संसद र संसदीय समितिले दिएको निर्देशनहरूको पूर्ण पालना गर्न पनि सरकारलाई दबाब दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दक्षिणपन्थी सरकार बनाउन आफूहरूलाई पार्टीबाटै निकाल्ने षड्यन्त्र भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले तत्कालीन अवस्थामा पार्टीको वरिष्ठ नेता हुँदाहुँदै माधव नेपालले आफूलाई पार्टीबाट निकाल्ने षड्यन्त्र गरेको र दक्षिणपन्थी सरकार बनाउन खोजेको बताउनु भएको हो। आफूलाई पार्टीबाट निकाल्ने षड्यन्त्र असफल भएपछि माधव नेपालले प्रतिक्रियावादी दक्षिणपन्थी सरकार बनाउन मद्दत गरेको उहाँले बताउनुभयो। 2/3 कम्युनिस्ट पार्टीको सरकार ढालेर पार्टीमा बसेर सरकार गिराउन भोट दिएको ओलीको भनाइ छ। अध्यक्ष ओलीले वामपन्थी चिन्तनलाई अहिले यथास्थितिवादी प्रक्रियावादीहरूले सुन्न पनि नचाहेको बताउनुभयो। साइनबोर्ड वामपन्थी राखेर स्वार्थ बोकेकाहरूले दक्षिणपन्थी झोला बोकेको उहाँले टिप्पणी गर्नुभयो। हामी एउटा मजबुत शक्तिको रूपमा प्रतिनिधि सभामा कसरी गयौँ भन्दा पार्टीको साधारण सदस्यबाट समेत निकालिएको शक्ति फेरि पनि प्रमुख पार्टीको हैसियतमै हामी प्रतिनिधि सभा पुनर्स्थापना हुँदा हामीलाई प्रतिनिधि सभा विघटन गर्नभन्दा अगाडि हामीलाई कुनै हैसियत नभएको र पार्टी परित्याग गरेको हुनाले सदस्यबाट पनि निकालिएको, सदस्यबाट निकाल्ने कदम चाल्न बाँकी थियो। उनीहरूले हामी केही नेताहरूलाई सांसद सदस्यबाट पनि पार्टी छोडेको घोषणा गरेर निकाल्थे, साधारण सदस्यबाट पनि निकालिसकेका थिए। उनीहरूको योजना त्यो थियो। कति सजिलैसँग यो कम्युनिस्ट आन्दोलनलाई उनीहरूले समाप्त पार्न खोज्यो। बिचरा माधव नेपाल नाम त नलिए हुने हो, तर यो आन्दोलन समाप्त पार्नका निम्ति उनी यति तल गिरे, अदालत गए, कहाँ गएनन्, के गरेनन् उनले, र प्रतिक्रियावादी दक्षिणपन्थी सरकार बनाए। 2/3 कम्युनिस्ट पार्टीको सरकार ढालेर यो पार्टीमा बस्दा बस्दै यसको वरिष्ठ नेता हुँदाहुँदै पछाडिको सिटमा बसेर पछाडिको ढोकाबाट घोसे मुन्टो लाएर रुसुक्क गरेर हाम्रो सरकार गिराउन भोट दिए, दक्षिणपन्थी सरकार बनाउन भोट दिए। कहाँसम्म गिर्या होला। र हाम्रो साथीहरू कहिले कहिले अलमलमा पर्नुहुन्छ, अलमलमा पर्नु हुँदैन। त्यसका निम्ति हाम्रो चिन्तनको प्रणाली, यो वामपन्थी चिन्तनलाई मान्छेले अहिले यथास्थितिवादी प्रतिक्रियावादीहरूले सुन्न चाहँदैनन् यसलाई, किनभने यथास्थितिवाद र वामपन्थको कहिल्यै पनि मेलमिलाप हुँदैन। वामपन्थले त्यसमा सुधार चाहन्छ, परिवर्तन चाहन्छ, चाहे सङ्ख्यात्मक होस् चाहे गुणात्मक होस्। सङ्ख्यात्मक परिवर्तनबाट गुणात्मकमा जाने अथवा परिस्थिति अनुकूल छ भने गुणात्मक परिवर्तन कायम गर्ने। परिवर्तनका दुईटा बाटा हुन्छ। यी जुनसुकै बाटा, जुन बाटो उपलब्ध छ
जुन बाटो परिस्थितिले इजाजत दिन्छ त्यही बाटामा कम्युनिस्ट आन्दोलन जान्छ, वामपन्थी आन्दोलन जान्छ। तर यथास्थितिमा रमाएर बस्दैन। यद्यपि वामपन्थी भन्ने शब्दको अथवा त्यसको वामपन्थी भन्दा जे बुझिन्छ त्यसको उत्पत्ति जहाँबाट भएको छ। वामपन्थी र दक्षिणपन्थी भन्ने शब्दको उत्पत्ति चाहिँ बेलायती पार्लियामेन्टबाट भएको छ। राजाको या सभामुखको दाहिनेपट्टि बस्ने उनीहरू दक्षिणपन्थी भए, त्यतापट्टि त्यति बेला बसेकाहरू यथास्थितिवादीहरू कन्जर्भेटिभहरू यता बसेका थिए दाहिनेपट्टि। देब्रेपट्टि परिवर्तन चाहने भन्नेहरू बसेका थिए। त्यसकारण दाहिनेपट्टि बसेका कन्जर्भेटिभ, देब्रेपट्टि बसेका लिबरल, प्रोग्रेसिभ, परिवर्तन चाहने, रूपान्तरणकारी र दाहिनेपट्टि परम्परा, मर्यादा, त्यही चिज हुनुपर्छ, त्यस्तै हुनुपर्छ, त्यो ट्रेडिसनमा चल्नुपर्छ भन्ने त्यसबाट उठेको थियो। तर अर्थ त्यति मात्रै होइन। त्यहाँ त्यसरी बसेका हुनाले दक्षिणपन्थी दक्षिणतिर, दाहिनेतिर भएका दक्षिणपन्थी, देब्रेतिर भएका वामतिर भएका वामपन्थी, लेफ्टतिर भएका लेफ्टिस्ट, राइटतिर भएका राइटिस्टबाट त्यो सुरु भयो। तर त्यसको अर्थ के हो भने राइटिस्ट भनेको यथास्थितिवादी र प्रगति विरोधी, लेफ्टिस्ट भनेको यथास्थितिबाट परिवर्तन प्रगति चाहने, एकताका वामपन्थी, नामका वामपन्थी, साइनबोर्ड वामपन्थी, स्वार्थको झोला बोकेका छन् दक्षिणपन्थी। त्यसकारण दक्षिणपन्थीका झोले भनेको दक्षिणपन्थीका स्वार्थहरू बोकेका झोलेहरू। शब्द अलिक नराम्रो लाग्छ, त्यसलाई राम्ररी मिलाएर बुझ्नु होला। हामीलाई त उनीहरूले भनिराखेकै छन्, भनेकै छन्, तर हामी प्रायः यस्तो शब्द प्रयोग गर्दैनौँ। तर होइन, हामीले दक्षिणपन्थीको झोला बोकेका छैन भन्छन् भने पुरानो भाषामा ढाकर भन्यो, पुरानो भाषाको ढाकर भन्यो, ढाकर दक्षिणपन्थी ढाकर बोक्ने। र त्यही पनि बिचाराहरू खाइ नपाइ बिना ज्याला। अस्ति त मैले एकजनालाई त भने, ल जेसुकै भए पनि, पुरानै भए पनि, बिग्रेकै भए पनि ल खाऊ भनेको, दक्षिणपन्थी आदेश निर्देश आएपछि छोडिदिए। कार्यक्रममा एमाले उपमहासचिव प्रदीप ग्यावालीले विभिन्न दलबाट आएका नेता तथा कार्यकर्तालाई पार्टीको विचार र बुझाइमा एकरूपता ल्याउन चुनौती रहेको भन्दै प्रशिक्षण मार्फत त्यसलाई समाधान गर्नुपर्ने धारणा राख्नुभयो। पूर्व सभामुख कृष्ण बहादुर महराले सुन तस्करीको प्रकरणमा अनुसन्धानका लागि सरकारलाई सघाउन आफू तयार भएको बताउनु भएको छ। दाङमा पत्रकारसँग कुरा गर्दै महराले सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडिएर बाहिर आएको विषयमा सरकारलाई अनुसन्धानका लागि सघाउन तयार रहेको बताउनु भएको हो। उहाँले सुन तस्करी प्रकरणमा जोडिएको भनिएका चिनिया नागरिक वाङलाई फलफूल व्यापारीका रूपमा मात्र चिनेको बताउनुभयो। त्यसबाहेक उनलाई आफूले नचिनेको उहाँको भनाइ छ। तर महराले सुन प्रकरणमा आफूलाई बिना कारण मुछाइएको बताउँदै सञ्चार माध्यममा गलत प्रसार भएको गुनासो गर्नुभयो। उहाँले सुन तस्करीमा भनेको टेलिफोन संवादका विषयमा कुनै पनि फोन संवाद नभएको दावी गर्नुभयो। बरु वाङले आफूलाई भेटेर एकजना साथीको इलेक्ट्रोनिक चुरोट भन्सारमा रोकिएको र भन्सारबाट निकालिदिन भनेर आग्रह गरेको बताउनुभयो। निजी क्षेत्रले निजी क्षेत्रको मनोबल घट्नु र लगानी बढ्न नसक्नुले राजस्व संकलन प्रभावित भएको छ। आज आन्तरिक राजस्व विभागले आयोजना गरेको व्यवस्थापन गोष्ठीमा बोल्दै निजी क्षेत्रका
छाता संगठनका प्रतिनिधिहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले बनाउने नीतिहरू व्यवसायी मैत्री नहुँदा निजी क्षेत्रको मनोबलमाथि उठ्न र लगानी बढाउन नसकिएको बताए। उनीहरूले सरकारले अर्थतन्त्रमा देखिएका वर्तमान समस्या र चुनौती समाधान गर्न सके राजस्व परिचालनमा सुधार हुने विश्वास गरेको जनाए। सरकारले कर बढाउने भन्दा पनि करको दायरा फराकिलो बनाउन आवश्यक रहेको उनीहरूको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले करको दर भन्दा दायरा बढाउनेतर्फ सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले अझै पनि 50% कारोबार अवैध माध्यमबाट भइरहेको बताउनुभयो। अध्यक्ष मल्लले सरकारले नागरिकतासँगै स्थायी लेखा नम्बर पनि वितरण गर्न माग गर्दै चोरी तस्करी नियन्त्रण गर्न सके राजस्व सङ्कलन वृद्धि हुने बताउनुभयो। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले भन्सार कार्यालय बाहिरबाट बरामद भएको सुन 60 किलो 716 ग्राम रहेको जनाएको छ। मंगलबार महाशाखामा सुनलाई पूर्ण रूपमा गाल्दै जर्ती निकालेर जोख्दा 60 किलो 716 ग्राम तौल भएको हो। सुन गालिएपछि महाशाखाका निर्देशक थानेश्वर आचार्यले सुन तस्करी काण्डमा टक्सारमा ल्याउँदा 155 किलो भएकोमा ब्रेक सू र कार्टुनबाट निकाल्दा 60 किलो 779 ग्राम भएको र गालेपछि 60 किलो 716 ग्राम तौल आएको जानकारी दिनुभयो। उहाँले गालिएका सुनलाई 34 वटा बिस्कुट बनाइएको र जर्ती 73 ग्राम निस्किएको बताउनुभयो। सुन गालिएसँगै गुणस्तर परीक्षण हुने उहाँको भनाइ छ। सर्वसाधारण जनतालाई पनि चासोको विषय रहेको र धेरै हङ्गामा मचाएको यो सुन तस्करी काण्ड भन्नेमा हामीले ल्याउँदाखेरि सबै पोकाहरूसहित 155 किलो 468 भएकोमा त्यसका ब्रेक सुजहरू, त्यसको कार्टुनहरू, त्यसका अन्य र मेटेरियलहरू छुट्याएर आएको तौल थियो 60 किलो 779 ग्राम र आज हामीले त्यसलाई गाल्ने काम गरेका छौँ र गालिसकेपछि धेरै ठुलो जर्ती गएन र गालिसकेपछि 60 किलो 716 ग्राम तपाईको चाहिँ नै सुनको तौल आएको छ र यसमा चाहिँ 34 वटा चाहिँ बिस्किट साँचोमा बनेका छन् र त्यसमा चाहिँ नै जर्ती 73 ग्राम मात्र गएको छ र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यो अब हामीले आरसे परीक्षणको लागि छुट्याएका छौँ र आरसे परीक्षण गरिसकेपछि यो सुनको गुणस्तर कति हो, प्योर सुन हो या कमसल सुन हो, जे हो त्यो तपाईहरुले विदिन 1 विक मलाई प्रोबेबली म 3 दिनभित्र गर्ने जमर्को गर्छु र त्यो भन्दा पनि बढी लाग्यो भनेदेखि चाहिँ 1 हप्ताभित्र चाहिँ नै यसको टच समेत तपाईले थाहा पाउनुहुन्छ। यो व्यवस्थापनको प्रक्रिया भनेको अब नेपाल सरकारको हातमा हो र हामी अहिले कस्टोडियनको रूपमै हो र नेपाल सरकारले हामीलाई यो सुनको फर्दर प्रक्रिया त्यो टच आइसकेपछि आरसे परीक्षण भनेको सुनको टच नाप्ने गुणस्तर नाप्ने प्रणाली हो, त्यो हामी कैमै छ र त्यो प्रणालीबाट आइसकेपछि त्यो टच अन्तर्गत नेपाल सरकारले प्रक्रियागत रूपमा कति कानुनी प्रक्रिया होलान् अथवा के होलान् र त्यहाँबाट कन्सर्न निकायबाट आइसकेपछि हामीले अन्तर्राष्ट्रिय मूल्यमा 5% थपेर चाहिँ हामीले यो सुन किन्छौँ। यसको प्रक्रिया यही नै हो। धन्यवाद। साउन 3 गते राजस्व अनुसन्धान विभागले काठमाडौँको सिनामंगल स्थित भन्सार कार्यालय अगाडिबाट सुन सहितको 155 किलो ब्रेक सू बरामद गरेको थियो। त्यसपछि उक्त सुन सहितको ब्रेक सू टक्सार महाशाखामा राखिएको थियो। सुन तस्करी प्रकरणको सीआईबीले अनुसन्धान गरिरहेको छ। चिकित्सा शिक्षा अध्यापन गराउने कलेज र विद्यार्थी यतिखेर आन्दोलनमा छन्। चिकित्सा शिक्षा सरोकार संघर्ष समिति बनाएर 14 बुधे माग राख्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका अव्यावहारिक ऐनका कारण पछिल्लो 4 वर्ष यता नेपालमा चिकित्सा शिक्षा तहस नहस भएको समितिको आरोप छ। एक रिपोर्ट। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरकार संघर्ष समिति
विगत 4 दिनदेखि काठमाडौँको माइती घरमा धरनामा बसिरहेका छन्। उनीहरूले सिटिभिटीको तत्काल पुनः संरचना गर्नुपर्ने, स्तर उन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्न, कलेज बन्द हुँदा रोजगारी खोसिएका पेसाकर्मी तथा कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी गर्नुपर्ने लगायतका माग राख्दै आएका छन्। उनीहरूले विद्यार्थी बेच्न पाइँदैन, चिकित्सा शिक्षा आयोग चाहिँदैन, गरी खान देऊ सरकार, राज्यले नीति बनाउने कि व्यतिथि, प्राविधिक शिक्षा मास्न पाइँदैन लगायतका प्लेकार्ड तथा नारा प्रदर्शन गरेका छन्। देशमा चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा प्रणालीलाई प्रभावकारी सञ्चालन गर्नेतर्फ राज्यलाई दबाव दिन समितिले गत असार 7 गतेदेखि नै चरणबद्ध आन्दोलन गर्दै आइरहेको छ। तेस्रो चरणको आन्दोलन अन्तर्गत गत साउन 27 गतेदेखि माइती घरमा उनीहरूले शान्तिपूर्ण रूपमा धरना दिँदै आइरहेका छन्। चिकित्सा शिक्षा ऐनले बन्द भएका कलेजहरू खुल्नुपर्ने उनीहरूको माग रहेको छ। चिकित्सा शिक्षा ऐनका कारण सिटिभिटी अन्तर्गत सञ्चालित प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137 र स्टाफ नर्स तर्फका 73 वटा शैक्षिक संस्था बन्द भएका छन्। त्यस्तै विश्वविद्यालय अन्तर्गतका स्नातक तहका बिएन पढाइ हुने 10 र बिएससी नर्सिङ पढाइने 8 गरी कुल 228 वटा शिक्षण संस्थाहरू बन्द भएका छन्। चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका अव्यावहारिक ऐनका कारण पछिल्लो 4 वर्ष नेपालमा चिकित्सा शिक्षा बिग्रदो अवस्थामा छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐनका कारण नर्सिङ कलेजहरू धमाधम बन्द हुन थालेका छन्। 4 वर्षको अवधिमा करिब 1,10,000 मेडिकल विद्यार्थी बाहिर गएको देखिन्छ। यसरी शिक्षा जस्तो संवेदनशील क्षेत्रमा भएको समस्याले गर्दा कलेज सञ्चालकहरू मारमा पर्नुका साथै विद्यार्थीहरूको भविष्य पनि अन्यलमा देखिन्छ। यसका लागि राज्यका सम्पूर्ण जिम्मेवार निकायहरूले बेलैमा ध्यान दिनु जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। कर्णालीका विभिन्न जिल्ला सहित दुर्गम भेगका विमानस्थलमा 12 बजेपछि उडान नगर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय खारेज गर्न सरकारवालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानआकर्षण गराएका छन्। प्राधिकरणले मौसमको कारण देखाउँदै दिउँसो 12 बजेपछि उडान रोकिरहेको छ। नागरिकलाई आवत जावत गर्न शास्ति तथा अत्यावश्यक सामग्री ढुवानीमा समस्या भएको गुनासो व्यवसायीको छ। जहाज कुद्दा हुम्लामा हालसम्म 12 जना बिरामीको ज्यान समेत गइसकेको भन्दै उनीहरूले अपरेसन आवर निर्णयलाई खारेज गरी स्थिति सजग बनाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको हो। कर्णाली पर्यटन उद्यमी समाजको संयोजकत्वमा निर्णय खारेजीका लागि कर्णालीका नागरिक, सरकारवाला र पर्यटन व्यवसायीले प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यान आकर्षण गराएका हुन्। समाजले निर्णय कार्यान्वयन भएसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नागरिक उड्डयन प्राधिकरणको ध्यान आकर्षण गराइएको थियो। कर्णालीका जनप्रतिनिधिसँग समेत छलफल गरी निर्णय फिर्ता लिन सरकारसँग पहल गर्न आग्रह गरेको थियो। नेपाल स्थित भारतीय दूतावासले काठमाडौँमा 77औं स्वतन्त्रता दिवस मनाइएको छ। भारतको स्वतन्त्रताको 75 वर्षको ऐतिहासिक क्षणलाई स्मरण गर्न भारत सरकारले सन् 2021 मार्चमा शुभ आरम्भ गरेको आजादी का अमृत महोत्सवकै हिस्साका रूपमा रहेको भारतीय राजदूतावासले जनाएको छ। दूतावासमा आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारतको राष्ट्रिय झण्डोत्तोलन गरी समारोह शुभ आरम्भ गर्नुभयो। कार्यक्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रका नाममा गर्नुभएको सम्बोधन भिडियो मार्फत प्रस्तुत गरिएको थियो। कार्यक्रममा भारतीय राजदूतावासले भारतीय सशस्त्र बलका मृतक गोर्खा सैनिकका श्रीमती र निकटतम नातेदारहरूलाई रु 5 करोड 33 लाख रकम वितरण समेत गरेको छ। कार्यक्रममा दूतावासको स्वामी विवेकानन्द सांस्कृतिक केन्द्र, केन्द्रीय विद्यालय काठमाडौँका विद्यार्थीहरूले देशभक्ति गीतका साथै अन्य प्रस्तुति प्रस्तुत गरेका थिए। सुन तस्करी प्रकरणमा थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। आज पक्राउ परेका थप 3 जनाको साथबाट 30 लाख रुपैयाँ पनि बरामद गरिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले जनाएको छ। यही साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएर बाहिरिएको सुन तस्करी प्रकरणमा मंगलबार थप 3 जना पक्राउ परेका हुन्।
दाङमा विषालु च्याउको तरकारी खाँदा एकै परिवारका 3 जना बिरामी परेका छन्। वनबाट ल्याइएको च्याउको तरकारी खाँदा दाङको बङ्गलाचुली नगरपालिका 4 का मैकुटीका 31 वर्षीय अजय सुनार, 27 वर्षीय ईश्वरी सुनार र 11 वर्षीय छोरी अस्मिता सुनार बिरामी परेका हुन्। उनीहरूलाई बङ्गलाचुली अस्पतालमा प्राथमिक उपचारपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई रेफर गरिएको छ। अबका केही दिन पानी कम पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। गएको शुक्रबारदेखि परेको अविरल वर्षा हिजो सोमबारदेखि केही कम भएको हो। झण्डै 4 दिनसम्म निरन्तर परेको वर्षाले नदीहरूमा बहाव बढेको र सामान्य वर्षाले पनि क्षति हुने गरी बहाव बढ्ने सम्भावना रहेकोले तटीय क्षेत्रमा सावधानी अपनाउनु पर्ने मौसमविदको भनाइ छ। आज कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई यसका सहायक नदीमा जल सतह घट्दो र सतर्कता तह भन्दा तलै रहने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सङ्खुवासभा, कास्की, लमजुङ, बझाङ, बैतडी, दार्चुला, डडेलधुरा, कञ्चनपुर र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने पूर्वानुमान रहेकोले तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब अर्थ समाचार। झण्डै 32 अङ्कले घटेर शेयर बजार राताम्बे भएको छ। शेयर बजार परिसूचक नेम्से आज मंगलबार 31.80 अङ्कले घटेर 2045.44 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा होटल तथा पर्यटन, जल विद्युत, बीमा र विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको शेयर 7.5% र 3 स्टार हाइड्रो पावर कम्पनीको शेयर 7% ओह्रालो लागेको छ। समग्रमा बजार राताम्बे भए पनि आज इमर्जिङ नेपालको शेयर सबैभन्दा धेरै 5% बढेको छ। आज 278 वटा कम्पनीका 56,03,000 किता शेयर कारोबार भएका छन्। 61,300 पटक भएको कारोबारबाट 2,15,73,00,000 रुपैयाँको शेयर खरिद बिक्री भयो। सबैभन्दा धेरै हिमालय डिस्टिलरीको 20,55,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको हिमाचल प्रदेशमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 51 पुगेको छ। हिमाचलका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले वर्षा प्रभावित क्षेत्रमा अझै धेरै मानिस फसेको र मृतकको संख्या बढ्न सक्ने बताउनु भएको छ। त्यहाँ खोजी र उद्धारको काम निरन्तर भइरहेको छ। ठूलो वर्षा र बाढीले जनजीवन प्रभावित भएको छ। राज्य सरकारले सबै विद्यालय, कलेज र अन्य शैक्षिक संस्थाहरू बन्द गर्न निर्देशन दिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। भारतको मौसम विज्ञान विभागले हिमाचलमा अझै केही दिन वर्षाको सम्भावना रहेको जनाएको छ। मुसलधारे वर्षाका कारण उत्तरी राज्य उत्तराखण्ड र हिमाचल प्रदेशमा भवन, सडक तथा पुलहरू भत्किएका छन्। हिमाचल राज्यको आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार त्यहाँका 750 भन्दा धेरै सडक बन्द भएका छन्। अब खेल समाचार। स्विडेनलाई हराउँदै स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा पुगेको छ। आज न्युजिल्यान्डको अकल्यान्डमा रहेको इडेन पार्क मैदानमा स्विडेनलाई 2-1 गोलले हराउँदै स्पेन उपाधि नजिकै पुगेको हो। खेलको 81औं मिनेटमा गोल गर्दै आइन गोनोले स्पेनलाई अग्रता दिलाएकी थिइन्। 88 मिनेटमा स्विडेनकी रेबिकाले गोल गरेर खेल 1-1 गोलको बराबरीमा ल्याइन्। तर 1 मिनेट भित्र स्पेनकी कार्मोनाले गोल गरेर टोलीलाई फाइनलमा पुर्याइन्। स्विडेनले क्वार्टर फाइनलमा जापानलाई तथा स्पेनले नेदरल्यान्डलाई हराएको थियो। स्पेनले उपाधिका लागि भोलि सिडनीमा हुने अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। अस्ट्रेलिया यो विश्वकपको आयोजक टोली हो। गएको जुलाई 20 तारिकदेखि सुरु भएको महिला विश्वकपमा 32 टोली सहभागी थिए। फाइनल खेल अगस्त 20 तारिकमा हुनेछ।
नेपाल हकी संघले ओलम्पिक सोलिडारिटी कार्यक्रम सुरु गरेको छ। एसिया हकीको प्राविधिक सहयोगमा संघले आजदेखि एक साताको ओलम्पिक सोलिडारिटी कार्यक्रम सुरु गरेको हो। नेपाल ओलम्पिक कमिटिको सादोबाटो स्थित मुख्यालयमा एसिया हकीका इन्भेस्ट म्यानेजर डेभलपमेन्ट अफिसर जाहिद अलीले प्रशिक्षण दिनेछन्। कार्यक्रममा प्रशिक्षक, निर्णायक र संघका पदाधिकारी गरेर कुल 30 को सहभागिता रहेको छ। कार्यक्रमको उद्घाटन नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले गर्नुभयो। सो क्रममा उहाँले खेलको विकासको क्रममा नयाँ खेलहरू अगाडि आइरहेको अवस्थामा पुराना खेलहरूलाई पनि अघि बढाउनुपर्ने बताउनुभयो। नेपाल जस्ता खेल क्षेत्रमा कम लगानी भएको देशमा हकीलाई आधुनिक ढंगले अगाडि बढाउन मेहनत गर्नुपर्ने उहाँले बताउनुभयो। समय क्रममा यो खेल चाहिँ नि खोज्नुपर्ने अवस्थामा पनि पुग्यो। अब यो हुन त खेलको विकासको क्रममा नयाँ खालका खेलहरू र कतिपय चाहिँ नि अब यो चाहिँ नि मास लेभलमा अलि बढी लोकप्रिय भएका खेलहरू अगाडि आए। त्यसले गर्दा यो प्रतिस्पर्धामा अगाडि बढ्न नसक्ने कतिपय खेलहरू चाहिँ नि पछाडि पर्दै पनि गयो र खेलकुदको क्षेत्र अहिले विगतमा जस्तो सबै प्राकृतिक रूपमा मात्र खेलिने अवस्थाहरू रहेन। खेलकुद धेरै प्रतिस्पर्धात्मक हुँदै पनि गयो र हाइटेकहरू चाहिँ नि यसमा धेरै यो आधार हुँदै पनि अगाडि बढ्यो र जसले गर्दा नेपाल जस्तो एउटा कम लगानी भएका देशहरू जसको चाहिँ नि आफ्नो एउटा प्रशस्त स्रोत साधनहरू छैन र जसको चाहिँ नि पूर्वाधारहरू छैनन्, त्यस्तो खेलहरू बिस्तारै पछाडि पर्दै जाने अवस्थाहरू पनि बने। त्यसले पनि यो हकी अहिले जुन खालको आधुनिक ढङ्गबाट अगाडि बढेको छ र यसको विगतमा घाँसे मैदानमा खेल्ने हकी अहिले टफमा खेल्ने अवस्था बनेको छ र हाम्रा खेलाडीहरूले यहाँ त्यो खालको एउटा पूर्वाधारमा अभ्यास गर्ने खेल्ने अवस्था नबन्ने बित्तिकै अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि पछाडि पर्नु स्वाभाविक पनि हो। कार्यक्रममा हकीको प्रशिक्षक तथा निर्णायकका प्राविधिक पक्षबारे प्रशिक्षण दिइनेछ। त्यस्तै इन्भेस्टमेन्ट म्यानेजमेन्ट बारे पनि प्रशिक्षण दिने बताइएको छ। प्रशिक्षणका क्रममा हकीका सैद्धान्तिक सँगै प्रयोगात्मक ज्ञान पनि प्रदान गरिने संघले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आम मानिस र निजी क्षेत्रमा अर्थतन्त्रबारे सकारात्मक धारणा बन्न नसकेको अर्थमन्त्री महतको भनाई। सरकारले उत्पादन बढाउनेतिर केन्द्रित कार्यक्रम ल्याएको दावी। जातीय विभेद गर्ने माथि कडा कानून बनाउन सरकारसँग पूर्व गृह मन्त्री गौतमको माग। पीडकलाई आजीवन कारावास सजायको कानूनी व्यवस्था गर्नुपर्ने उल्लेख। सुन प्रकरणमा सरकारलाई सघाउन तयार भएको पूर्व सभामुख महराको भनाई। सुन प्रकरणमा आफूलाई बिना कारण मुछिएको गुनासो। भारतको हिमाचल प्रदेशमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 51 पुग्यो। 750 भन्दा धेरै सडक अवरुद्ध। र स्विडेनलाई हराउँदै स्पेन महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। स्पेनद्वारा स्विडेन 2-1 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै